की पोइन्ट कुराहरू यहाँ के राख्न चाहन्छु भने यसपालि मात्र नभइकन विगत धेरै लगभग 8-9 वर्षदेखि नै डोल्पाको एउटा पिसफुल इन्भाइरोमेन्ट त्यहाँको चाहिँ एउटा शान्त र तपाईको चाहिँ नन भाइलेन्ट जुन एउटा संस्कार छ अब त्यो माथि चाहिँ एउटा ठुलो चेन्ज परिवर्तन आइरहेको म देख्छु। एकदम हरेक वर्ष चाहिँ तपाईको त्यो एउटा तीव्र गति रूपमा चेन्ज परिवर्तन आइरहेको देख्छु। त्यो राम्रो चेन्ज र परिवर्तन आए त ठिक थियो, तर त्यो पूर्ण रूपमा तपाईको उल्टा परिवर्तनहरू आइरहेको छ। भन्नुको मतलब विगत 4-5 वर्षसम्म डोल्पामा मान्छे मार्ने, मान्छेको हत्या हुने र यस्तो खालको रहस्यमय घटनाहरू घट्ने त्यो क्रम बढ्दो रूपमा चाहिँ अगाडि बढिरहेको छ। हरेक साल मान्छे मारेको छ। पोहोर सालको कुरा गर्ने हो भनेदेखि चाहिँ यार्सा गुम्बु बेचेर आउने हाम्रो माथिल्लो डोल्पाका चाहिँ केही साथीहरू र त्यस्तै प्रकारले चाहिँ तल्लो डोल्पाका केही साथीहरू समेत गरी लगभग 12 जना जतिको चाहिँ टोलीमाथि एउटा सुनियोजित ढङ्गले चाहिँ 12 जना हत्याधारीहरू आएर लुटपाट मचायो। त्यतिखेर तपाईको लगभग 8 करोड भन्दा पनि बढी रकमहरू लुटपाट गरे हुनाले र त्यसको खिलाफमा हामीले चाहिँ आवाज उठायौँ, मुद्दा दायर गरे। हामीलाई जहिले पनि पुलिस प्रशासनले के भनिरहेको छ भने मान्छे पत्ता लागेको छ तर उनी फरार छन्, त्यसैले गर्दा हामी पर्खिरहेको छौँ, पक्रिन सकिरहेको अवस्था छैन। जहिले सोद्धा पनि त्यही कुरा हामीलाई सुनाउने गर्छन् र त्यत्रो ठुलो घटना हुँदा पनि त्यो माथि चाहिँ न्याय पाउन सकेन। पुलिसहरू त्यसैको चाहिँ सुरक्षाका लागि भनेर जानुभयो माथि 12 जनाको टोली। उहाँहरू गएर फेरि जनताको सुरक्षा दिनु त कता सोझा सिधा जनता छ। पर्खिरहेको बेलामा अब त्यो ठाउँमा नजिकमा कुनै प्रशासन छ, त्यसैले गर्दाखेरि उनीहरूले के गरेर भन्दाखेरि सोझा सिधा जनतामाथि यो नेपाल सरकारको नाममा चाहिँ कर उठाइदिए। उनीहरूले अवैध रूपमा नेपाल सरकारको नाममा उनीहरूले कर उठाए। अनि त्यहाँको केही साथीहरूले चाहिँ नेपाल सरकारको कर हो भने हामी तिर्छौँ, तर हामीलाई चाहिँ रसिद चाहियो भन्दाखेरि बाठा हुन्छस्, जान्ने हुन्छस्, हामी नेपाल सरकारको पुलिस होइन भन्दै चाहिँ तिनीहरूलाई चाहिँ कुटपिट गराएर भए पनि बनाएर चाहिँ तपाईँको के भन्छ अवैध रूपमा कर वसुली त्यहाँ चाहिँ ठुलो अन्याय भएको थियो। त्यसको खिलाफमा पनि हामीले वर्षा चाहिँ केही कदम चाले र सानोतिनो चाहिँ त्यस्तो कारबाहीहरू भएकै हो। अब यसपालिको कुरा गर्नुपर्दाखेरि लेटली यो मान्छे 2 जनासम्म मर्ने हिसाबले र सयौँको सङ्ख्यामा डोल्पा जिल्लाको इतिहासमा चाहिँ नभएको एउटा घटना घट्नु घाइते हुने गरेर घटना घट्नुको मुख्य कारण चाहिँ के छ भन्दाखेरि क्याबिनेटबाट पास गरेर आएको निर्देशिका जसअनुसार त्यहाँको बफर जोन व्यवस्थापन समिति र राष्ट्रिय निकुञ्जको चाहिँ तपाईँको अफिस उहाँहरूले चाहिँ त्यो पैसा उठाउने निर्देशिका चाहिँ त्यो पक्षमा पास भयो क्याबिनेटबाट। लोकलहरूले चाहिँ आफ्नो कस्टमरी ल अनुसार अहिलेसम्म उठाउँदै आएको जुन एउटा सिस्टम छ त्यसलाई प्रतिबन्ध लाउने ठिक छ। त्यो एकदम सरकारले चाहिँ क्याबिनेटबाट पास गराउन अगाडि लोकलहरूसँग राम्रोसँग परामर्श लिई पूर्व चाहिँ तपाईँको सूचना र उहाँहरूको सबैको चाहिँ सल्लाह बामे चाहिँ त्यो निर्णय लिएर चाहिँ पास गराएको भए आज यो घटना बिल्कुलै हुन्थेन। त्यसैले गर्दा पूर्व जानकारी परामर्श बिना नै कुनै केही व्यक्तिको बफर जोनको नाममा आएका व्यक्ति, निकुञ्जको नाममा आएका व्यक्ति लगायतका केही व्यक्तिहरूको चाहिँ डिजाइन, उनीहरूको चाहिँ मकसद अब के छ भन्ने कुरा त्यो रहस्यमय छ अलि। तर तिनीहरूको पहलमा जुन एउटा कागजी प्रक्रिया पुऱ्याएर चाहिँ क्याबिनेटलाई प्रेसर दिएपछि क्याबिनेटले पास गराएर लादिएको चाहिँ त्यो कानुनले यसपालि के गर्यो भने स्थानीयमाथि ठुलो अन्याय हुन गयो र ठुलो घटना हुन गयो। यो घटना जुन एउटा घोर मानवाधिकारको चाहिँ एउटा उल्लङ्घन भएको छ, यो अपराध मैले बोलेको होइन, त्यहाँको स्थानीय अहिले एकजना हाम्रो केन्द्रीय उपाध्यक्ष उहाँ त्यहाँको चाहिँ त्यो घटनामा परेको पीडित मध्ये एकजना उहाँ नै हुनुहुन्छ। र त्यति मात्र नभइकन त्यहाँको चाहिँ तपाईँको स्कुलका शिक्षाकर्मीहरूले यति प्रश्नसँग राखिदिनु भएको छ, उहाँको बयान हामीसँग छ। त्यसैले गर्दाखेरि त्यो घटनाबाट जति पनि अन्याय भयो त्यसको अपराधिक दोष चाहिँ सरासर पुलिस प्रशासनमाथि जान्छ जो त्यहाँ डिप्लोय भएको थियो र उहाँहरूलाई गोली हान्ने जुन अधिकार मेरो विचारमा त्यहाँको के भन्छ आदेश बिना त हुँदैन होला त्यो गोली हान्ने
तर त्यहाँ तपाईँको 100 राउन्डभन्दा पनि बढी गोली चलेको अवस्था छ। अनि त्यसैले गर्दाखेरि त्यो अपराधको दोष चाहिँ पूर्ण रूपमा त्यहाँको पुलिस प्रशासनलाई जान्छ। ट्रेसिङ ब्याक अब त्यो कहाँसम्म चाहिँ तपाईँको च्यानल छ त्यो मलाई थाहा छैन, त्यो अब के भन्छ खोज्नुपर्ने विषय हो। र घटना हुनुको मूल कारण चाहिँ के कारणले हुन गयो भनेदेखि चाहिँ क्याबिनेटबाट लोकलसँग परामर्श नलिइकन निर्देशिकाको नाममा नीतिको नाममा चाहिँ के त्यस्तो खालको सिस्टमहरू लागेन हो। यो कुराहरूबाट चाहिँ यसपालिको घटना घट्या हो। अब सबैभन्दा पहिला चाहिँ यहाँ हाम्रो विज्ञले भने जस्तो जो एउटा अन्य भएको छ, सत्यलाई चाहिँ लुकाएको छ, त्यसलाई सार्वजनिक गरोस् र त्यसको चाहिँ छानबिन आयोग चाहिँ हामीलाई जसरी भएको हुनु पर्यो, स्वतन्त्र एउटा छानबिन आयोग गठन गरेर त्यसद्वारा चाहिँ पूर्ण रूपमा त्यसलाई चाहिँ तपाईँको छानबिन गरियोस् र छानबिन गरेपछि जो दोषी ठहरिन्छ उनीहरूको कारबाही हुनुपर्छ। अनि हाम्रो पीडित पक्षलाई चाहिँ क्षतिपूर्ति पाउनै पर्छ। अस्ति त्यहाँ 10 लाख रुपियाँ दियो भनेर चाहिँ तपाईँले क्षतिपूर्ति भनेर सुन्नुभएको छ, तपाईँले त्यो गलत हो। त्यो हाम्रो चाहिँ सभासदज्यूले आफ्नो परामर्श के भन्छ हाम्रो आफ्नो परिश्रमको चाहिँ पोस्टबाट 5 लाख रुपियाँ दिने त्यो 57 स्वरूप दिने कुरा हो। गाउँ समाजले चाहिँ पीडितको परिवारलाई 5 लाख दिने भनेको त्यो 57 स्वरूप के अरे सहयोग स्वरूप दिने पाए त्यो क्षतिपूर्ति दिएको कुरा होइन। क्षतिपूर्ति त त्यसले दिन्छ जसले गल्ती गरेको हुन्छ, जसको कारण यो आपराधिक घटनाहरू हुन पुग्छ। त्यसैले गर्दा अस्तिको त्यो 10 लाख भनेको क्षतिपूर्ति होइन, त्यो 57 स्वरूप दिएको पैसा हुन्। यहाँहरूले अब हाम्रो यो आवाज चाहिँ सम्बन्धित ठाउँमा चाहिँ पुर्याउनलाई मद्दत अवश्य गर्नुहुनेछ भन्ने म आशा गर्छु। र मूल हाम्रो यसपालि घटनाको चाहिँ कारण यो चाहिँ कारणले घटेका छ। क्याबिनेटबाट पास गराउनु, लोकलको चाहिँ परामर्श र चाहिँ डिस्कसन बिना नै, सहमति बिना नै, मन्जुरी बिना नै। दोस्रो, पुलिस प्रशासन चाहिँ त्यहाँको लोकलको चाहिँ न भाषा, न संस्कार, न कल्चर, न इन्भाइरोमेन्ट, त्यो कुनै पनि कुरा उनीहरूलाई चाहिँ जानकारी छैन। त्योसम्म चाहिँ उनीहरू पूर्ण रूपमा त्योसम्म अनभिज्ञ हुनुको कारण चाहिँ त्यहाँको मान्छेमाथि अनि 81 के भयो उनीहरूले चाहिँ दुर्व्यवहार गर्ने यो सृजना भयो परिस्थिति। अनि सबैभन्दा जटिल कुरा हामी सबैको लागि, देशको लागि सबैभन्दा ठुलो जटिल कुरा के हो भनेदेखि चाहिँ त्यहाँको वातावरण, त्यहाँको चाहिँ तपाईँको प्राकृतिक स्रोत साधन चाहिँ दिनदिनै त्यहाँको डाँडा काँडाहरू नाङ्गिँदै जानु, इन्भाइरोमेन्टको चाहिँ तपाईँको त्यहाँ एउटा डिस्ट्रक्सन हुनु, त्यो सबैभन्दा जटिल अवस्था छ। त्यसैले इन्भाइरोमेन्टली अब एउटा मानवाधिकारको चाहिँ सवालको विषय लगायतका अब जति पनि कुराहरू छ त्यसमा हामी एकदम सेन्सिटिभ भएर लाग्नुपर्छ भन्ने मेरो भनाइ छ। अनि मेन कुरा चाहिँ अब सबभन्दा पहिला त्यहाँको लोकल माथि चाहिँ न्याय हुनु पर्यो र त्यो न्याय पाउनको लागि हामी अगाडि बढिरहेका छौँ। छिटोभन्दा छिटो आयोग गठन गरेर प्रक्रियालाई अगाडि बढाओस् र यो परिस्थिति पूर्ण नदोहोरिनुको लागि चाहिँ हामी लागि परेका छौँ। सबैले साथ दिनुहुनेछ भन्ने म विश्वास राख्छु। त्यति भन्दै मेरो आफ्नो भनाइलाई यही टुङ्गाउँछु। धन्यवाद। अनि कार्यक्रम पनि विसर्जन